नमस्कार एपी सेंटर में स्वागत छ म समा थापा प्रधानमंत्री पुष्पकमल दाहाल 61 दिन पछि 12 फागुन में पुरानै गठबंधन में फर्किएपछि देश को राजनीति फेरी नेपाली कांग्रेस के पोल्टा में आइपुगेको छ। पालै पालो प्रधानमंत्री बनने पुरानो सहमति बाट कांग्रेस सभापति पछि हटेपछि पुष्पकमल दाहाल एमालेसँग हात मिलाउन पुग्नु भएको थियो, तर त्यो सहकार्य बीचमै तुहिएसँगै फेरी अप्रत्याशित रूप में कांग्रेससँगको गठबंधन तैयार भएको छ। सतहमा राष्ट्रपतिको निर्वाचनमा कांग्रेससँगको सहकार्य भएको देखिएको छ। यो बीचमा पालै पालो पुष्पकमल दाहाल शेरबहादुर देउवा र माधव नेपाल प्रधानमन्त्री बन्ने गरी यो गठबन्धन तयार भएको भनेर आकलन गरिएको छ। यो आठ दलीय गठबन्धनले मुलुकलाई के अब ठूलो अस्थिरतातर्फ लिएर जाँदैछ प्रश्न उब्जिएको छ। राष्ट्रपतिको निर्वाचनसम्म एकअर्कालाई सहयोगका लागि बाध्य भएका दल राष्ट्रपतिको चुनावपछि गठबन्धन भत्काउने खेलमा नलाग्लान भन्ने आधार के? हालै निकै ठूलो तामझाम र जनताको व्यापक उत्साहका साथ सम्पन्न निर्वाचनको सन्देश के यस्तै दलीय खिचातानी अस्थिरता र सत्ताको छिनाझम्टी हो? यो गठबन्धनको भविष्य उद्देश्य र हानि नोक्सानी के हुन सक्छ? आज यिनै समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल, स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? अब यही समसामयिक राजनीतिबाटै सुरु गर्न चाहे, आजकल तपाईँलाई नेता भन्दा खुसी लाग्छ कि विश्लेषक भन्दा खुसी लाग्छ, के छ तपाईँको? अप्ठ्यारो क्वेसन सोध्नुभयो। आई थिङ्क मेरो पेटमा पनि आगो त राजनीतिकै छ, होइन? तर सँगसँगै मेरो जीवनमा स्कुलदेखि नै मैले पर्सुट अफ एकाडेमिया पनि गरा हो, होइन? राम्रो पढ्थेँ, राम्रोसँग पढेँ, होइन, बाहिर गएर पढेँ, पढाएँ, अनि राजनीतिमा पनि मैले कहिले पढाउने काम छोडेन। त्यसैले एपेक्स कलेजको चेयरपर्सन भन्दाखेरि पनि आनन्दै आउँछ, नेपाली काङ्ग्रेसको मान्छे भन्दाखेरि पनि आनन्द नै आउँछ। त्यसैले एउटा पहिचान चाहिँ अर्को पहिचानलाई नदेखिने गरी छोप्ने गरी हुनुपर्छ भन्ने मेरो मान्यता छैन। आज चाहिँ म तपाईँलाई पार्टीभित्रको राजनीति अनि त्यहाँबाट अलग्गिएर बाहिर देखिने राजनीति का बारेमा केही बताइदिनुहुन्छ कि भन्ने मेरो अपेक्षा छ। अब यो नेपाली राजनीतिमा पछिल्लो समय एकदमै चलेको शब्द मैले पनि भर्खरै सिकेँ, यो ढोक्सा राजनीति, होइन? कसले कहाँनिर कसलाई थाप्ने भन्ने, यो ढोक्सा राजनीतिले हामीलाई कहाँ पुर्याउला? अब अस्तिकै मात्रै कुरा केपी शर्मा ओलीले माधव नेपाललाई राष्ट्रपति र जसपाललाई उपराष्ट्रपति दिने भनेर त्यो ढोक्सा थापेपछि पुष्पकमल दाहाल अत्तालिँदै नेपाली कङ्ग्रेसका आइपुग्नु भयो र नेपाली कङ्ग्रेसले राष्ट्रपति पाउने भन्ने ज्ञात प्राप्त गरेपछि प्रधानमन्त्रीलाई पुष्पकमल दाहाललाई नै अब सघाउँछौँ भन्ने खालको यो समीकरण तयार भएको छ नि, यो किसिमको राजनीतिलाई तपाईँले बाहिरबाट हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ? अलिअलि भित्रकै मान्छे पनि हुँ, अलिअलि बाहिरबाट पनि हेर्न सक्छु तपाईँले अपेक्षा गरे जस्तो लाग्छ मलाई, किनभने म 5 वर्ष त्यो रिङभित्र त छैन नि, बक्सिङ खेल्दै म पार्लियामेन्टमा छैन, पार्लियामेन्ट नभएपछि बाहिरबाट अलिकति बढी क्लियर देखिन्छ, बाहिरबाट देखिने त्यो सुविधा मलाई आजको दिनमा प्राप्त छ। ओलीजीले एउटा कुरा भन्नु, जुन आज तपाईँले ढोक्सा थापे अथवा जुन भनिरहनु हुन्छ त्यसभन्दा खासै फरक थिएन। उहाँले के भन्नु भने, अब म प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री बनाउँछु भन्नुभयो। मैले हाँसेर भने, कसरी बनाउनुहुन्छ ओलीजी भनेर भने, तपाईँले जहिलेसम्म बोक्नुहुन्छ तपाईँले बोक्नुहुन्छ, तपाईँले नबोकेको दिन म बोक्छु। काङ्ग्रेसले बोकेर प्रधानमन्त्री बनाएको दिनसम्म बनाउँछ काङ्ग्रेसले प्रधानमन्त्री, नबनाउने दिनमा तपाईँले होइन अब तपाईँ होइन भन्नुभयो भने मैले गएर बोक्छु। आखिरी राजनीति यही भयो नि भन्नुभयो। अनि उहाँले फेरि काङ्ग्रेससँग म वैमनस्यताको होइन प्रतिस्पर्धाको सम्बन्ध राख्न चाहन्छु भन्नुभयो। तर त्यसमा मेरो अब उहाँसँग एउटा काङ्ग्रेसको मान्छेका रूपमा भने है, यहाँ चाहिँ उहाँसँग त्यो कुरा नमिला कुरा चाहिँ किनखेरि अस्ति प्रचण्डसँग हाम्रो पार्टीको कुरा नमिल्ने बित्तिकै एउटा डायलगको बाटो खोल्नुभएको थियो काङ्ग्रेससँग, अनि अर्कोतिर के भन्दा प्रचण्ड आउने बित्तिकै ल यही हो काङ्ग्रेसलाई के भन्दाखेरि के अरे अप्ठ्यारो पार्ने भनेर सबभन्दा चाँडो स्वागत गरेर सिग्नेचर जम्मा गर्न तयार हुनुभयो नि त। त्यसैले यहाँ तपाईँले भनेको कुरामा चाहिँ के भन्दाखेरि जसले जसलाई झुक्काए पनि हुन्छ, जसले झुक्काए त्यसले गजब गऱ्यो भन्ने खालको राजनीति भएको छ, त्यो चाहिँ दुःखदायी हो। झुक्क्याउने राजनीति भन्नुभयो भने, जस्तो नेपाली कङ्ग्रेस र माओवादीको अहिलेको यो गठबन्धन, अरू पनि सहभागी छन् र यो भत्किएको गठबन्धन एमाले र माओवादी सम्मिलित गठबन्धन, तपाईँलाई के लाग्छ कुन चाहिँ अलिकति बढी प्राकृतिक हो? जस्तो एक
किसिमले हेर्दा कम्युनिजम विचारधारा बोकेको मानिसहरू एक ठाउँमा आउन तिनले मुलुकलाई नेतृत्व दिउन् भन्ने एउटा स्कुल अफ थट हुन्छ अर्को यो भयो फेरि दुईजना केपी शर्मा ओली र पुष्पकमल दाहालको त्यो चरित्र पनि एकै ठाउँमा उभिन नसक्ने जस्तो देखियो बेला बेला उहाँहरू आफै भ्रममा पर्नुहुन्छ कि जस्तो लाग्छ बाहिरबाट हेर्दा तपाईँलाई के लाग्छ यो अहिलेको गठबन्धन प्राकृतिक हो वा कम्युनिस्टहरू एक ठाउँमा आएर अगाडि बढेको भए त्यो प्राकृतिक हुन्थ्यो यसमा मुलुकका लागि तिनवटा कुरा छ जस्तो लाग्छ मलाई समाजी पहिलो कुरा केपीजी र प्रचण्डजीको बारेमा मैले यति चाहिँ के भन्नुपर्छ भने उहाँहरू दुइटैले जसलाई जसरी जसरी गाली गरे पनि हुन्छ मिल्न पनि उहाँहरू उत्तिकै तयार हुनुहुन्छ गाली गर्नु पनि उत्तिकै तयार हुन्छ सीमासम्म उहाँहरूको बिचमा कहिले पनि रहेको छैन अनि सीमा गाली गर्दा पनि नरहने मित्रता पनि नरहने चाहिँ त्यसलाई त्यति नै भनेर म टुङ्ग्याउन चाहेँ अब तपाईँले भने सैद्धान्तिक हिसाबबाट दुइटै कम्युनिस्ट पार्टी भए हुनाले कसो हुन्थ्यो त भनेर भन्नु भने उहाँहरू दुइटाको विचारमा कतिमा कति चाहिँ समता छ त मैले देखाएको छैन है केपीजीको सोच्ने शैली र प्रचण्डजीको सोच्ने शैलीमा दुवैजनाको पार्टीको नाममा कम्युनिस्ट पार्टी छ दुइटै मिलेर पार्टी बनाउँदाखेरि नेकपा नेकपा बन्यो होला त्योभन्दा बढी उहाँहरूका बिचमा एउटै खालको सोच एउटै खालको दर्शन मैले देखाएको छैन कतिपय कुरामा केन्द्रभन्दा निकै नै दाहिनेतिर ओलीजी देखिनुहुन्छ कतिपय कुरामा केन्द्रमा आएको हो भनिकन पनि बाह्र बुद्धि समझदारी पछिको प्रचण्डको यात्रा त केन्द्रको राजनीतिमा आउने हो नि त केन्द्रबाट अलिकति देब्रे होला तर उहाँ अलिकति सत्ताको अलिकति राप आउने बित्तिकै फेरि उग्रतापूर्वक अर्को हो किनखेरि उछिटेर अर्को ठाउँमा पुग्नुहुन्छ त्यसरी मैले उहाँहरूका बिचमा कम्युनिस्ट पार्टी भने नाम बाहेक अरू कुनै खालको समता देखाएको छैन त्यसै धेरै प्राकृतिक उहाँहरूको बिचको पनि हुन थियो भन्ने लाग्छ मलाई प्राकृतिक हुन नदिनलाई अर्को चिज के छ भने दुईजनाको पर्सनालिटी पनि अहिलेसम्म कहिले पनि धेरै मिलेन त्यो खालको समस्या छ त्यसमा थप के भन्दाखेरि अघिल्लो संसदको अवधिमा उहाँहरू गठबन्धन बनाउनु चुनाव लड्नु एउटै पार्टी बनाउनुभयो अनि अलग हुँदाखेरि प्रचण्डजीका केही मान्छे ओलीजीसँग रहनुभयो ओलीजीको पार्टीका केही नेता उहाँभन्दा पहिलेका महासचिव भएका नेताहरू अध्यक्ष भएका नेताहरू चाहिँ प्रचण्डजीसँग साथमा गठबन्धनमा पुग्नुभयो त्यसको पनि एकअर्कासँग के भन्दाखेरि बदलाएको भाव त बाँकी होला नि त्यो एउटा चिज रह्यो अब कङ्ग्रेसभित्रकै राजनीतिको त्यसको कुरा यसमा म सकिहाल्छु है त लेट्स स्क्वायर दिस वन काङ्ग्रेससँग कतिको नेचुरल हुन्छ त भनेर भन्नु भने यो चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धन हामीले बडो कठिनाइपूर्वक निर्वाचन नारा बनायौँ संविधानको रक्षा स्थिरता र समृद्धि भन्यौँ संविधानको रक्षावाला पार्ट त पुरानो पार्ट हो होइन अब संविधानको रक्षा पनि म अहिले फेरि नयाँ आएको झन्झट बारेमा एकछिनमा कुरा गर्न एउटै प्रश्न लामो उत्तर गर्न थाल्नु भन्ने तपाईँलाई लाग्ला दोस्रो स्थिरता भन्दाखेरि त हामी चुनाव लडेर आइपुग्न पाएको छैन झन्डै हामी गर्दाखेरि दुईवटा ध्रुवमा विभाजित भइसकेको थियो स्थिरताको हाम्रो परीक्षण पनि देखिसक्यो दुईवटा गठबन्धन तयार भइसक्यो त्यसै स्थिरता पनि अब समृद्धिको कुरा गर्ने हो भने हाम्रा पार्टीहरूको बिचमा उहाँहरूको प्रचण्डजीको पार्टी र हाम्रो पार्टीको बिचमा भन्नुहोस् आजको अर्थतन्त्र कसरी चलाउने भन्ने कुरा भन्दा मतभेद त गम्भीरै छ नि त अहिलेसम्म एक रुपियाँ बनाउन सकेका छैनौँ त्यसर्थ भन्यो भने हाम्रो पनि प्राकृतिक होइन तर बाध्यताले बहुमतबाट सरकार बन्ने भावनाले पर्सनालिटी टाइपमा चाहिँ सहज रूपमा हाम्रो पार्टीको सभापति र प्रचण्डजीलाई हाम्रो पार्टीको सभापति माधवजीलाई बस्न सजिलो भयो होला झलनाथजी र हाम्रो पार्टीको सभापतिलाई बस्न सजिलो होला कम्पेयर टु ओलीजी र प्रचण्डजीलाई ठिक छ अब अहिले वर्तमानको कुरा गर्दा नि कङ्ग्रेसको यो अब सरकारमा इन्ट्री हुने तर्खर छ होइन समर्थन त गरिसकेको छु अब सरकारमा पनि आउने भन्ने कुरा छ यो चाहिँ सरकारमा समावेश हुन नपाउँदाको उसको छटपटी हो कि हो कङ्ग्रेसका शीर्षस्थ नेताहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि हामीलाई सरकारमा लिएर आउनुहोस् राष्ट्रपतिमा सघाउनुहोस् 5 वर्ष प्रधानमन्त्री दिनको लागि पुष्पकमल दाहाललाई तयार छौँ भनेर यो डेस्पेरेसन जस्तो पनि बाहिरबाट हेर्दा देखिएको थियो यो चाहिँ त्यो पहिलो दल भएका कारणले गर्दाखेरि सत्ता गुमाउनु पर्दाखेरिको छटपटी अथवा त्यसलाई कोर्स करेक्सन पनि भन्न मिल्ला त्यो हो वा यो राष्ट्रपतिको निर्वाचनसम्मलाई मात्रै देखाएको छटपटी हो कङ्ग्रेसले राष्ट्रपति निर्वाचनसम्म त होइन त्योभन्दा बियन्डकै लागि गरे हो भन्ने मैले बुझ्छु म पनि तपाईँलाई इमान्दारी साथ भन्ने हो भने म पार्टीको केन्द्र सदस्य पनि होइन पार्टीको नीति निर्णय हुने ठाउँमा मैले पनि अरूसँग सोधेर अथवा अनुमान गरेर भन्ने हो म पार्टीको निर्णय गर्ने ठाउँमा कहीँ पनि छैन तर एउटा कुरा पक्का मैले के देख्छु भन्दाखेरि निर्णय त त्यो पार्टीमा अहिले एकजनाले बाहेक कसले गर्ला र सामूहिकतामा त विश्वास
नगरेको धेरै भइसक्यो नि त्यता म नजाउ त्यसमा होइन त्यस्तो होइन सामूहिक छ भन्ने कुरा केन्द्रीय समितिको बैठक बसेछ प्रति प्रति प्रतिरक्षा र तपाईको कुरालाई प्रतिवाद गर्न सक्ने एक से एक पार्टीका नेताहरू हुनुहुन्छ जो जिम्मेवारी हुनुहुन्छ उहाँहरूले आएर गर्नु होला मैले किन दुःख गरिराख्नु त्यसमा त्यतातिर म गइरह तर यतातिर चाहिँ सरकारको सहभागिताको पनि कुरा हो भन्ने नै मैले बुझ्छु र म त यस्तो हो कि गठबन्धन बनाएर चुनाव लड्नु हुँदैन थियो भन्ने मान्यता हो मेरो चुनाव पछि गठबन्धन स्वाभाविक रूपमा बन्थ्यो बिना गठबन्धनको बहुमत हुन सक्दैन थियो भन्ने मेरो मान्यता हो आजको दिनमा मैले अगाडि पनि विश्वासको मत दिने कुरा विपक्षमा बसेर विश्वासको मत दिनु हुँदैन भनेर लेखेँ बोलेँ आजको दिनमा मलाई विश्वासको मत दिनुभन्दा अगाडि काङ्ग्रेस सरकारमा गइसक्नुपर्छ भन्ने लाग्छ मलाई राष्ट्रपतिको मात्रै विषय होइन काङ्ग्रेसलाई अहिले पुरै मिलाउनलाई मन्त्रालय बाँडफाँडलाई को को मान्छे जाने भन्ने कुरा कठिनाइ हुन्छ भने विश्वासको मत दिनुभन्दा पहिले काङ्ग्रेसले कमसेकम एउटा मन्त्री सिम्बलमा पठाएर भए पनि प्रधानमन्त्रीको हारमा छेउमा आएर बसेर सत्ता पक्षको लहरमा आएर बसेर विश्वासको मत दिनुपर्छ प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि भन्ने लाग्छ त्यसैले यो गठबन्धन लामै हिसाबबाट बन्न खोज्या हो भन्ने मलाई लाग्छ तपाईँले अर्को कुरा भन्नुभयो कि यो छटपट्टी हो त भन्दाखेरि छटपट्टी भन्दा पनि एक किसिमले छटपट्टी चाहिँ किन पनि हो भन्दा अब यतिका मान्छेहरू पार्लियामेन्ट हुनुहुन्छ म पो पार्लियामेन्टमा छैन मैले किनखेरि जति जति उफ्रे पनि कराए पनि त्यहाँको किनखेरि मन्त्री हुनेर नहुनेको ठाउँमा त म छैन नि त त्यो चाहिँ मलाई नहोला मलाई पाँच वर्ष पछाडिको कुरा ध्यान होला त्यहाँ हुनेर त्यो विषय ध्यानमा हुनु स्वाभाविक हो तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी प्रदेशमा पनि पाँचवटा प्रदेश सबैभन्दा ठुलो पार्टी तर अस्तिको गठबन्धन कायम रहेको भए सत्तामा कहीँ पनि नहुने हुँदाखेरि अब जुन क्षति हो त्यो क्षतिलाई चाहिँ मिनिमाइज गर्नका लागि त्यसलाई कम गर्नका लागि कोर्स करेक्सन चाहिँ मैले भनिनँ मैले त्यो शब्द चाहिँ एकदम प्रयोग भएको छ म भनेन तर हाम्रो क्षतिलाई मिनिमाइज गर्नलाई चाहिँ लिएको बाटो हो भन्ने ठान्छु मैले र यहाँनिर नि अब यो भर्खरै निर्वाचन सम्पन्न भयो त्यो जनमतले नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाइदियो होइन जनमत उसँग छ तेस्रो शक्तिको फेर समातेर सरकारमा आउनुपर्ने यो नेपाली कङ्ग्रेसको बाध्यता छ नि कहिले नेपाली नेकपा एमालेसँग ढल्किनुपर्ने कहिले पुष्पकमल दाहाललाई रिजाउनुपर्ने पहिलो पार्टी जनमत बोकेको पार्टी यो अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यसमा मैले अरूतिर पनि यो कुरा राखिसकेँ पटक पटक दोहोऱ्याउने हो भने मान्छेले यसले चाहिँ कसैलाई गाली गर्नलाई नि भन्यो भन्ने ठान्ला मलाई वास्तवमा हुनुहुन्छ भने म माओवादीको कार मात्रै बनिरहेछ नि त बुझेँ मैले खालि कता लान खोजेँ भने म महामन्त्रीमा चुनाव लडेँ हारेँ मैले मलाई मेरो सट्टा जित्नुहुने दुईजना महामन्त्रीले मभन्दा निकै बढी भोट र पार्टीको इमेजिनेसन क्याच गर्नुभयो पार्टीको इमेजिनेसन मात्रै होइन कि देशको पनि इमेजिनेसन अब अहिले पनि तपाईँले कुनै पनि ठाउँमा के भन्दाखेरि गुगलमा जानुभयो भने अथवा च्याट जिपिटीमा जानुभयो भने नेपालको सबभन्दा के अरे आशा लाग्दा युवा नेताहरूको नाम भन्ने त्यो हाम्रो दुइटा महामन्त्री सबैभन्दा पहिले आउँछ मलाई प्रश्न मनमा मात्रै होइन कि मैले सार्वजनिक रूपमा भनेको छु अहिलेको 80 वर्षको नेताहरूसँग मेरो धेरै भन्नुपर्ने छैन उहाँहरूलाई यो पार्लियामेन्टको अवधिभित्रमा काङ्ग्रेस कहाँ रहन्छ के पदमा रहन्छ सत्तामा कहाँ रहन्छ भन्ने कुरा बढी महत्त्वको तर यी नेताहरू जसले काङ्ग्रेसको 10 वर्ष 15 वर्षको राजनीतिलाई नेतृत्व दिने हो उहाँहरू चाहिँ भोलिको काङ्ग्रेस बनाउने भन्दा आज कसलाई बोकेर सत्तालाई सत्तामा काङ्ग्रेस बसिराख्न सक्छ भन्ने कुरामा लाग्यो हुनाले पार्टी चाहिँ कसले बनाइदिने हो भन्ने चिन्ता लागेको छ मलाई त्यसैले तपाईँको तपाईँसँग कुराकानीमा पनि मैले अरूतिर भने जस्तै यो प्रश्न चाहिँ उहाँहरूसँग मैले राख्न चाहन्छु र उहाँहरूलाई घोचोस् भन्ने पनि चाहन्छु उहाँहरूलाई घोच्यो भने कमसेकम भोलिको काङ्ग्रेस बनाउने ठाउँमा लाग्नुभयो भने भोलिको काङ्ग्रेस बनाउने ठाउँमा लाग्नुभयो भने के विकल्पको राजनीति खोज्ने मान्छेले काङ्ग्रेस पनि विकल्प फेला पार्छ रवि लामी छानेको पछि लाग्नु पर्दैन नि त पार्टी सभापति अझै पनि पार्टीभित्रको पोलिटिक्समा पनि एक्टिभ हुने देखियो प्रधानमन्त्रीका लागि पनि उहाँ दावेदारी प्रस्तुत गरिरहनु भएको छ अब उहाँसँग निकट नभइकन पार्टीको डाइनामिक्स नमिल्ने भन्ने डर पनि होला खैर त्यो अर्को पार्टी त्यतातिर मैले किन बोल्छु होला र होइन बोल्यो भने मैले पुरानो आक्रोश पोखेँ भने होला खालि यसमा म अहिलेको कुरालाई इन्टरनल पोलिटिक्सलाई एउटा वाक्य भनेर ठुङ्याउँछु डेमोक्रेटिक बनाउने भन्ने शीर्षकको लागि अर्को एक घन्टा हामीले आवश्यक पर्न सक्छौँ मैले चाहिँ यो करेन्ट पोलिटिक्समा तपाईँको विश्लेषण के छ भनेर जान्न चाहेको एउटा सेन्टेन्स अहिलेकोमा म पूरक भन्छु है समाजी मैले अघि के भन्दै थिएँ भने देशले विकल्पको राजनीति अथवा काङ्ग्रेससँगको निराशा त व्यक्त गरेँ नि त काङ्ग्रेसलाई मत हाल्ने मान्छे पाँचजनामध्ये एकजना मान्छेले काङ्ग्रेसलाई योपालि मत हालेन त्यस्तै एमालेको पनि मत घट्या छ एमालेको पनि बढाएको छैन एमालेको हामी जति घट्यो नहोला 6% घट्यो भने 3% माधवजी कहाँ गयो भने 3% उनको घट्यो हाम्रो 7% भोट घट्यो भन्दा पाँचजनामध्ये एकजनाले हाम्रो हामीलाई भोट नहालेको अवस्था छ अनि विकल्प निराशा देशमा छ निराशालाई
केरे उपयोग गरेर रवि रामी छानेजीको पार्टी र राजेन्द्र लिङ्गदेनको पार्टीले यति ठुलो इनरोड्स बनाएछ त्यहाँ मात्रै होइन मधेसमा पनि मूलधारका पार्टीहरू उपेन्द्रजीको पार्टी र महन्तजीको पार्टीभन्दा बढी भोट ल्याएर नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी अगाडि आएछ भने यसरी मूलधारका देशको मूलधारबाट मूलधारका पार्टीहरू पनि मधेसको मात्रै केन्द्रित राजनीति गर्ने पार्टीहरूको पनि निराशा छ अनि यो बेलामा हाम्रो पार्टीमा चाहिँ देशले नै पत्याएको सबैभन्दा के अरे डाइनामिक नेताहरू चाहिँ महामन्त्री हुने अनि विकल्प राजनीतिको नेतृत्व खोज्दा चाहिँ रवि लामी छाने र राजेन्द्र लिङ्गदेन फेला पार्नुपर्ने अवस्था चाहिँ नरहोस् काङ्ग्रेसको भन्ने मेरो चाहना हो। पार्टीले निर्मम आत्मसमीक्षा गर्नुपर्ने समय आइसक्यो भनेर त लामो समयदेखि सुनिएकै हो। अब यही गठबन्धनकै कुरा गरौँ न, यो गठबन्धनको आयु कति लामो छ होला? एक थरीले मन्त्री परिषद विस्तारको विषयले नै यो गठबन्धनलाई सङ्कटमा पार्छ भन्ने कुराहरू आइसक्यो होइन। अब अहिले दल 8 छन्, 158 सांसद रहेछ कङ्ग्रेसका, 89 माओवादी, 32 जसपा, 12 एकीकृत समाजवादी, 10 लगायतको यो मिश्रण छ नि। यो बाहिरबाट यसको चित्र हेर्दा यो कति दिगो हुने सम्भावना देख्नु भएको छ कि मन्त्री परिषद विस्तारको विषयले नै यसको आयुलाई धरापमा पार्छ? त्यसले त पार्दैन, किनभने हामी कहाँ जे चिजले धराप नपार्ने हो त्यसले पार्छ, जे चिजले नपार्नुपर्ने त्यसले पार्दैन। पुष्पकमल दाहालजीले झन्डै सबै सांसदको मत लिएर विश्वासको मत पाउनुभयो नि त, होइन? ऐतिहासिक होइन। अब त्यो विश्वासको मत पाएको मान्छे आज संसदमा उहाँलाई समर्थन गर्ने दलहरू, उहाँको सरकारमा सहभागी दलहरू साथमा नभएर विश्वासको मत संविधान त प्रमाणित गर्नुपर्ने बाध्यतामा हुनुहुन्छ, न 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि ल्याउनु पाउने हो नि संविधानको। तर उहाँसँग सँगै भएका मान्छेले फिर्ता गरेर हुनाले, समर्थन फिर्ता गरेर हुनाले विश्वासको मत लिनुपर्नेछ। सङ्ख्या हुँदा पनि स्थिरता हुँदो रहेछ एकातर्फ भने, मन्त्रीको कुरा चाहिँ झन्झट हुने, किन मन्त्रीमा चाहिँ मूलत सङ्ख्या बाँधेपछि आफ्नो आफ्नो पार्टीमा मिलाउने कुरा हो त्यो पार्टी। त्यसमा त अब हामीहरू राजनीति गर्ने मान्छे, अझ हामीभन्दा अगाडिका नेताहरू, मूल नेताहरू पार्टीका पारङ्गतै हुनुहुन्छ, कसरी त्यो सङ्ख्यामा कसरी एकोमोडेट गर्ने, एडजस्ट गर्ने भनेर। तर एउटा बेलामा चाहिँ सकस हुनसक्छ भन्ने मलाई लाग्छ, नहोस् भन्ने मेरो चाहना हो। हुनसक्छ प्रधानमन्त्रीको तपाईँले जुन बाहिर आएछ नि, प्रधानमन्त्री पनि यो 5 वर्षभित्रमा फेरिने कुरा आएछ, दुईपल्ट फेरिने कुरा आएछ भनेर भन्नु। मैले सोधाएको छु नि मेरो पार्टीको नेतृत्वलाई हो कि होइन भनेर, त्यो हो भने प्रधानमन्त्री फेरिने बेला चाहिँ फेरि खेल चर्को हुनसक्छ, त्यसले चाहिँ अस्थिरता निम्त्याउन सक्छ जस्तो लाग्छ मलाई। एमाले मौन भएर नबस्ला भन्ने तपाईँको आकलन। यही बिचमा नि अब यो गठबन्धन कसरी टुट्यो भन्ने पनि प्रश्नहरू, प्रतिप्रश्नहरू आइरहेको छ। एक थरीले के भनिरहेका छन् भन्दाखेरि, केपी शर्मा ओलीले जसरी प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो जायज थियो अथवा त्यो सही थियो भनेर त्यसलाई पुनर्स्थापित गर्न खोज्नुभयो, हामी त लोकतान्त्रिक पार्टी त्यस कारणले गर्दा हामीलाई त्यो कार्य मन परेन भनेर जस्टिफाई गरिरहनु भएको छ है माओवादी, कङ्ग्रेसले पनि सम्भवतः त्यही भनिरहेको छ। धेरैले चाहिँ यसलाई चाहिँ हाम्रो छिमेकी देशको चासोका रूपमा पनि हेरिरहेका छन्, विनय मोहनको क्वात्राको नेपाल भ्रमण, र भारत चाहिँ पहिले नै नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनोस् भन्ने चाहन्थ्यो, त्यो उसको चाहना अन्तिम समयमा यहाँ जोड घटाउन नपुगेपछि पुष्पकमल दाहालले नेतृत्व लिएर त्यो चाहना सफल हुन सकेन, तर अन्ततोगत्तो ऊ आफैले चाहेको पार्टीलाई सरकारमा सामेल गराउन सफल भएको छ भनेर लक काटिँदैछ। तपाईँलाई के लाग्छ? सबै थुप्रैवटा कुरा आयो, तपाईँले मजाले एउटा कम्प्रिहेन्सिभ नै तरिकाले राख्नु प्रश्नहरू पनि, मैले बिस्तारै एक एकवटा समातेर भनौँ। अब यो आफूलाई जस्टिफाई गर्नलाई अनेक चिज आएछ नि, उहाँले के अरे विघटनलाई जस्टिफाई गर्नुभयो, के गर्नुभयो भन्ने कुरा, यी सब चाहिँ बेकार कुरा हो क्या। तपाईँ र म टेलिभिजन आउने होला, यसो ऐनामा आएर मुखसुख पुछेरै बस्छौ नि त, त्यो मुखसुख पुछेर बसे जस्तो अब भइ त सक्नुभयो, अब गठबन्धन त बदल्नु पऱ्यो भने केही त भन्नु पऱ्यो, केही नभनिकन हुँदैन भन्ने हो। त्यसरी यो चाहिँ के भन्दाखेरि जस्टिफाई गर्नलाई बुलिया कुरा हुन्, त्यसमा म धेरै महत्त्व पनि दिन्न। भन्नेले कुनै ठुलो कुरा पनि भनेन, भन्नुभयो भन्ने बापतमा धेरै आपत्ति मान्नुपर्ने खण्ड पनि छैन। भएको पक्का कुरा के हो भन्दाखेरि, हिजो त्यत्रो कटुताका साथ एउटा पार्टी बनाएर फेरि टुक्रा टुक्रा पार्टी भएको, अनि नितान्त सङ्ख्या पुर्याउने कुरामा, प्रधानमन्त्री हुने नहुने कुरामा 10 मिनट 15 मिनटमा अन्डरस्ट्यान्डिङ हुनसक्छ भने, उहाँ पुष्पकमल दाहालजी प्रचण्डजी बालुवाटारबाट म खाना खान जान्छु निकै बेर भयो भनेर निस्किनु हो, खुमलटार फेरि पुग्नु भएन, होइन उहाँले उहाँले होइन फोन गर्नुभयो, मलाई एकदमै भोक लागेको छ म खाना खान जान्छु, खाना खाएर म आउँछु भन्नु, ल पर्खिन्छु हामी भन्नु,
प्रचण्डजीका केही साथीहरू पहिले बालकोटमा हुनुहुन्थ्यो, ओलीजीका केही साथीहरू बालकोटमा चौरमा हुनुहुन्थ्यो, अनि प्रचण्डजी घरमा खाना खाएर त्यहाँ पुग्नुभयो भन्दाखेरि त्यति चाँडै, अनि फेरि कहिले नबिर्सिने तस्विर त छ नि त, बागदलीबाट हात हल्लाएको तस्विर, त यी सबै कुरालाई चाहिँ त्यति सजिलोसँग केन्द्र के अरे राजनीति मिलेन यो भयो भन्ने कुरा नगर्दाखेरि हुन्छ. हामीले प्रधानमन्त्री बन्ने कुरामा चाहिँ तपाईँले एउटा चिज के भन्न सक्नुहुन्छ भने, प्रधानमन्त्री बन्ने कुरा काङ्ग्रेसको जस्टिफाइड थियो थिएन. काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुइटै माग्न पाउँथ्यो कि पाउँदैन थियो, त्यो माओवादीले प्रधानमन्त्री क्लेम गर्नु उचित थियो कि थिएन, त्यो विषयमा बहस गर्न मिल्छ. दक्षिणलाई कसरी हेर्ने? अब हेर्नुहोस्, अब को चाहिँ उहानो मा छ त के अरे, ओलीजी सरकारमा बस्दाखेरि पनि एयरपोर्टदेखि सिधै बालुवाटार दक्षिणका अझ के भन्दाखेरि देखाउन पनि नमिल्ने एजेन्सीका मान्छे पनि पुगेकै हुन्, त्यसैले ओलीजीले त्यहाँ त म थिएन भनेर कसरी भन्ने? अथवा दक्षिणको कुरा मात्रै होइन, उत्तरकोतिरको कुरा गर्ने भने उत्तरतिरका मान्छे पनि कसरी लाग्यो भन्ने कुरा सबैले देखाएछ. त्यसैले मलाई लाग्छ उनीहरूलाई देखाएर दक्षिणले पासा पल्टायो अथवा उत्तरले पासा पल्टाएन, पहिले उत्तरले पासा पल्टाएको थियो भने बहस गर्ने भन्दा हामीलाई पदका बारेमा कतिको आसक्ति छ. र मैले एउटा भाव भन्छु यसलाई, यो चाहिँ चर्कोनै कुरा जस्तो हुन्छ होला, भए पनि होस्, अब मेरो बिग्रिने के पो छ र हामीका के भाव छ भने, राजनीति गर्ने प्रायः सबै मानिस जुनसुकै उमेरका मान्छेमा सबै पार्टीमा भोलि त आकाश खसिहाल्छ, पद मैले आज पाउनु पऱ्यो, भोलि त आकाश खसिहाल्छ, पद मैले आज पाउनु पऱ्यो. उमेरको यसमा कुनै छैन लिमिट, जुन उमेरका मान्छे जुनसुकै पार्टी गर्नुहोस् भन्दाखेरि भोलि आकाश खस्ने चिन्ताले आज सत्तामा सत्तारोहणका लागि जुन प्रयत्न भएको छ, 15 दिन अगाडि बोलेको कुरा र 15 दिन पछाडि बोलेको कुरा, एकजना मात्रै मान्छे होइन, प्रचण्डजीको मात्रै होइन, थुप्रै मान्छेको लाम हेर्नु होला, 100 भन्दाखेरि उदाहरणीय नेताहरू 3 हप्ता अगाडि बोलाएर 3 हप्ता पछाडि बोलाएको कुरा कहीँ कन्सिस्टेन्सी छैन. त्यसको एउटै मात्रै गर्दाखेरि एउटै थ्रेडले बाँध्याएको छ, भोलि त आकाश खस्दैछ. आज यहाँनिर नै मैले तपाईँको यो विश्लेषणलाई कसरी लिएँ भन्दा, छिमेकीहरूलाई खेल्नको लागि स्पेस हुन्छ, तर हामीले कति स्पेस दिन्छौँ भन्ने यो मेन चाबी हामीसँगै हुन्छ, ढोकाको चाबी. अब कहिलेकाहीँ झ्याल खुल्ला भयो भने झ्यालबाट इन्ट्री गर्न सक्छन् भन्ने कुरा भयो. यहाँनिर नि यो गठबन्धन टुट्नुमा नि पुष्पकमल दाहालको यो केपी शर्मा ओलीप्रतिको संशय बढी थियो कि सभामुख पनि आफ्नै, राष्ट्रपतिमा पनि उहाँले लबी गरिरहनु भएको, शक्ति आफै लिएर उहाँलाई डिफ्याक्टो प्राइम मिनिस्टर बनाउन खोज्नुभयो रे भन्ने कुराहरू आइरहेको छ. अर्को चाहिँ फेरि यो गठबन्धन टुट्नुमा रासोपा र राप्रपालाई चाहिँ केपी शर्मा ओलीले बढी नै स्पेस दिएर त्यो दुईवटा पार्टी देखाएर प्रधानमन्त्रीलाई गलाउने रणनीति थियो अरे भन्ने कुराहरू पनि आइरहेको छ. प्रधानमन्त्रीलाई कमजोर पार्नको लागि रासोपा अनि राप्रपालाई बढी शक्ति दिनुहोस् भनेर उहाँले माग्नु भयो अरे, अनि पुष्पकमल दाहालले त्यो सेन्स गरेर नेपाली कङ्ग्रेसतिर ढल्किनु भयो भन्ने विश्लेषण गरिएको छ. तपाईँलाई के लाग्छ यो गठबन्धन टुट्नुमा पुष्पकमल दाहालको डर कहाँनिर थियो? मैले यो यो लुगा लगाइदिया, लुगा राम्रो लगाएर अनि म राम्रो भए देखाउनलाई गर्ने जस्टिफिकेसनमा जान्दिनँ म. जुन दिन उहाँले सरकार बनाउने निर्णय गर्नुभयो, जुन दिन ओलीजीले प्रधानमन्त्रीलाई हस्ताक्षर गर्नुभयो, त्यही दिन उहाँहरूको निर्णय भयो नि त, सभामुख र राष्ट्रपति एमाले राख्ने, प्रधानमन्त्री बदलिया दिनमा एमालेको प्रधानमन्त्री हुँदाखेरि माओवादीको सभामुख हुने भन्ने. त्यो दिनसम्म चाहिँ पुष्पकमल दाहालजीलाई ओलीजीले के अरे बन्धनमा पार्नुहुन्छ भन्ने चिन्ता थिएन. त्यो दिनसम्म असाध्यै ठुलो गणतन्त्रवादी नेता, असाध्यै ठुलो संहितावाला नेतालाई राजेन्द्र लिङ्गदेनसँग बसेर सँगै सरकार बनाउने कुरामा कठिनाइ थिएन. त्यो दिनसम्म यत्रो ठुलो परिवर्तन बोकेका नेतालाई अथवा ओलीजीलाई, ओलीजी जसले राष्ट्र स्वतन्त्र पार्टी बोक्नु भनेर भन्ने छ, ओलीजीले त्यहाँभन्दा अगाडि राष्ट्र स्वतन्त्र पार्टीको बारेमा गरेको टिप्पणीहरू सुन्नु भएको छ नि त. सबभन्दा के भन्दाखेरि सबभन्दा तिखो टिप्पणी राष्ट्र स्वतन्त्र पार्टीबारे उहाँले गर्नुभएको छ, पछि सबभन्दा बढी बोक्नुभयो उहाँले बोक्नुभयो. यसमा त हेर्नुहोस् के भन्दाखेरि, खालि 1 महिनाको मात्रै टाइम फ्रेम हेर्नु भने उहाँले भनेको कुराबाट तपाईँहरू देख्नुहुन्छ कि त्यो भनेको अविश्वासको बिउ होइन कि, प्रचण्डजीले खेल्ने ठाउँ देख्नुभयो. प्रधानमन्त्री भइसकेपछि अब मलाई प्रधानमन्त्री एउटाले झिक्न खोज्यो भने अर्कोले राख्छ, किनभने राष्ट्रपति हुने त दुइटैको इच्छा छ, काङ्ग्रेसको पनि इच्छा छ, एमालेको पनि इच्छा छ, भनेर हामीलाई पनि राष्ट्रपति बन्न नै पर्ने थियो. किन भन्दा हिजो संविधानलाई जसरी डिरेल गर्नलाई कार्यकारिणीका दुइटै पदहरूको प्रयोग भएको थियो, त्यो कुराले काङ्ग्रेसको
माथिदेखि तलसम्म गम्भीरतापूर्वक यो विषयहरूलाई सोच्याउ मैले पनि तपाईँलाई भन्नुहुन्छ नि काङ्ग्रेसका लागि सबैभन्दा ठुलो प्राथमिकता राष्ट्रपतिको हुनुपर्छ भने मलाई पनि लाग्थ्यो प्रधानमन्त्री त राष्ट्रपति र सभामुख जसको हुन्थ्यो प्रधानमन्त्री त आउँथ्यो जान्थ्यो राष्ट्रपति र प्रधान सभामुख जुन एउटा पार्टीहरू हुन्थ्यो प्रधानमन्त्री त छ महिना आठ महिनामा बदलिने पद भइसक्यो नि त यो सेरेमोनियल पद हो नि त राष्ट्रपति त होइन हामीले संविधानबाट परिकल्पना गरेको यो सेरेमोनियल पदका लागि नि हाम्रै पार्टीले पाउनुपर्छ मेरै गुटका नेताले पाउनुपर्छ भनेर यो स्ट्रङ लबीहरू भइरहेछ नि इभन सरकार नै टुट्यो भनौँ न गठबन्धन नै टुट्यो राष्ट्रपति कहाँनिर जाने भन्ने विषयले यो यति धेरै हामीले महत्त्व किन दिइरहेका छौँ अघिल्लो कार्यकालमा राष्ट्रपति चाहिँ यो भिटो पावर प्रयोग गर्न सक्ने व्यक्ति रहेछ है भन्ने खालको बोध भयो दलहरूलाई त्यस अर्थमा सेरेमोनियल राष्ट्रपतिमा किन यति धेरै आसक्ति छ यो त बृहत सहमतिबाट चुनिनुपर्ने पद होइन र पहिलो कुरा के भन्दाखेरि सेरेमोनियल होइन कि संविधानले राष्ट्रपतिलाई संविधानको रक्षा गर्ने संविधान पालन गराउने होइन संरक्षण गर्ने रक्षा गर्ने भनेको छ त्यसर्थमा राष्ट्रपतिले संवैधानिक दायराभित्र बस्ने हो भने कार्यकारी जसरी प्रस्तुत गरिरहेछन् हाम्रो नेताहरूले संविधानभित्र बसिराख्ने हो भने राष्ट्रपति कसैले पनि राष्ट्रपतिका बारे चिन्ता गर्नुपर्ने खण्ड हुँदैन तर अहिले राष्ट्रपतिले केही गर्ला कि भन्ने चिन्ताबाट भन्दा पनि राष्ट्रपतिले मैले गर्न खोजेको कुरा रोकिदिन्छ कि भन्ने चिन्ताले त्यहाँ चाहिँ नरोक्ने मान्छे आफूलाई कन्जिनियल हुने मान्छे भयो भने जाति हुन्छ भन्ने हो अब एउटा सामान्य उदाहरण मात्रै नागरिकताको विधेयक पारित गर्यो संसदले विधेयकको कन्टेन्टमा बहस गर्न पाइएला विधेयकको कन्टेन्ट ठिक थिए थिएन भोलि बदल्छु भनेर अस्ति चुनाव पनि लड्न पाइन्थ्यो होला एकपल्ट संसदले पठाइसकेपछि फेरि राष्ट्रपतिले फिर्ता गर्नु फेरि हामीले पास गरेर पठायौँ उहाँले अहिलेसम्म बस्नुभएको छ अब मलाई आशा के छ भन्दा अब नयाँ राष्ट्रपति राष्ट्रपति भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो निरन्तरता रहन्छ अब भोलि बन्ने राष्ट्रपतिले संसदको नासो फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न प्रमाणीकृत गरेर पहिलेको नागरिकता विधेयकलाई पठाउनुहुन्छ कि पठाउनु मलाई यी विषयहरू चाहिँ संविधानसँग जोडिया विषय हुन् त्यसैले तपाईँले भन्नुभयो जस्तै नि यस्तै राष्ट्रपति चाहिँ एक्टिभ पोलिटिक्स गरिरहेको व्यक्तिलाई थपक्क लगेर शीतल निवासमा राखिदिएपछि त्यो न्युट्रालिटी प्राप्त गर्ने सम्भावना कति हुन्छ त आजसम्म एक्टिभ रूपमा उहाँले आफ्नो राजनीति अगाडि बढाइरहनु भएको छ होइन प्रधानमन्त्री बन्नका लागि प्रयास गरिरहनु भएको छ मन्त्रालयहरूको लागि प्रयास गरिरहनु भएका व्यक्तिहरूलाई हामीले शीतल निवास पठाइदिएपछि आजको भोलि त्यो राजनीतिक चरित्र कसरी गायब हुन्छ अब म एकदमै तपाईँले सोधेको प्रश्नबाट यसलाई कसरी ठिक ढङ्गले शिष्टाचार राखेर रा, सम्मानित संस्थाहरूप्रतिको अपमान नहोस् भनिकन कसरी बोल्ने मलाई सोच्नलाई गाह्रो भइरहेछ त्यता म आउँछु रामचन्द्र पौडेलको केसलाई म डिफेन्ड गर्नलाई आउँछु पहिले मैले के मात्रै भन्न चाहेँ भने अहिले अब आफ्नो कार्यकाल सकेर जान थाल्नुभयो राष्ट्रपतिलाई सम्मान गर्नु हामी सबैको कर्तव्य हुन्छ म पनि त सम्मानभन्दा बाहिर बोल्न तयार छैन तर एउटा कुरा के मात्रै स्मरण गर्न चाहन्छु भने अघिल्लो अस्तिको आम निर्वाचनमा मौन अवधि सुरु भएपछि तपाईँहरूकै टेलिभिजनबाट अहिलेको राष्ट्रपतिजीको अन्तर्वार्ता आउन थालेको थियो त्यो अन्तर्वार्ता बारेमा सबैको चासो पनि थियो र मौन अवधिमा राष्ट्रपतिजी जुन जसको सानो क्लिपमा उहाँ फेरि राजनीतिमा आउन सक्ने काहीँ न काहीँ इन्डिकेट गरेको पार्ट थियो मौन अवधिमा राष्ट्रपति फेरि क्रियाशील राजनीतिमा आउन सक्ने कुरालाई इन्डिकेट गरेको पार्ट बज्ने अवस्थामा पछि फेरि तपाईँहरूले जे कारणले निर्णय गर्नुभयो त्यो इन्टरभ्यू बजाउनु भएन पछि चुनाव सकिएपछि बजाउनु हो वाट इज द्याट टेल अस हामी कहाँ के अरे ग यहाँबाट राजनीतिमा भएको मान्छे राष्ट्रपति हुने कुरा भन्दा पनि राष्ट्रपति भइसकेको मान्छे पनि राजनीतिमा आउने सम्भावना पनि बाँकी रहेको राजनीति बोकाएको छ नि त त्यसै चिन्ता चाहिँ त्यहाँ छ चिन्ता त्यहाँ छ अब यसलाई एकछिन राखौँ यहाँभन्दा म बढी भन्न चाहन्न मैले यसलाई खालि फ्ल्याग मात्रै गर्न खोजा हो फ्ल्याग मात्रै अहिलेको राष्ट्रपतिजीका बारेमा कुनै कुरा उठाउने भन्दा पनि भोलि हुने राष्ट्रपतिहरूले ध्यान दिनुहोस् है के अरे राष्ट्रपतिलाई संविधानले मेरो त्यही प्रश्न त छ त यही चरित्र अबका नयाँ राष्ट्रपतिले पनि देखाउनुहुन्न भन्ने आधार के छ त किन भन्दा एक्टिभ पोलिटिक्स गर्दा गर्दै हामीले शीतल निवास लिएर जाँदैछौँ रामचन्द्र पौडेलजीको केस म डिफेन्ड गर्न सक्छु र डिफेन्ड गर्ने योग्य केस छ रामचन्द्र पौडेल सबैभन्दा उपयुक्त व्यक्ति राष्ट्रपति हुनुहुन्छ भन्ने मलाई लाग्छ किन त भनेर भन्नुहुन्छ भने एक रामचन्द्र पौडेल आफूले पनि भन्नुभयो र हामी सबैको जानकारीको विषय हो 65 सालमा गणतन्त्रको घोषणा भइसकेपछि राष्ट्रपतिको निर्वाचन हुने भयो एमाले र माओवादी सरकारमा थियो एमाले माओवादी मात्रै होइन त्यतिखेर असाध्यै ठुलो बहुमत प्राप्त गरेर आएको मधेसको राजनीतिबाट उपेन्द्र यादवजीको पार्टी
मधेसी जनअधिकार फोरम र तमलोपा पार्टी महन्त ठाकुरजीहरुको पार्टी पनि त्यसपछि सद्भावना पार्टी पनि सबै पार्टीहरु मिलेर बनेको सरकार थियो असाध्य बलियो सरकार थियो त्यो बेलामा अब चुनावमा एमालेको हामीलाई समर्थन प्राप्त हुन सक्छ राष्ट्रपति काङ्ग्रेस बन्न सक्छ भन्ने भएपछि हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले बालुवाटारमा म पनि त्यसको फर्स्ट ह्यान्ड अकाउन्ट थाहा पाएको हुनाले मैले तपाईँसँग भन्न सक्छु बोलाउनु भयो र राष्ट्रपति बन्ने कुराको लागि सबैभन्दा बढी प्राथमिकताका साथ उहाँले प्रस्तावित गरेको नाम रामचन्द्र पौडेल हो रामचन्द्र पौडेलले त्यतिखेर के भन्नु भन्दाखेरि होइन के अरे सभापतिज्यू गिर्जाऊ भन्ने चलन थियो गिर्जाऊ म उहाँले भन्नुभयो कि म अहिले तयार छैन म अहिले क्रियाशील राजनीतिमा छु क्रियाशील राजनीतिमा रहने विचार रहँदासम्म म यो मुलुकको प्रधानमन्त्री हुने मनसा राखेर बसेको मान्छे म अहिले राष्ट्रपति हुन तयार छैन अर्को कोही साथीलाई भन्नुहोस् म राष्ट्रपति हुन्न भन्नुभयो त्यस्तै अर्को व्यक्तिलाई गम्भीरतापूर्वक उहाँले प्रस्ताव गर्नुभयो रामशरण महत रामशरण महत पनि म राष्ट्रपति हुन तयार छैन म अहिले क्रियाशील राजनीतिमा छु भने मैले मेरो पार्टीमा दुईवटा राम रामचन्द्र रामशरणका बारेमा यो के भन्न सक्छु भने उहाँहरू दुवैजना जुन बेलासम्म क्रियाशील राजनीतिको धोको राखेर बस्नु भएको थियो राष्ट्रपतिका लागि पार्टीले प्रस्तावित गर्दाखेरि पनि दुईवटा राम नभइकन अर्को राम रामवरणजी पार्टीको उम्मेदवार यति मात्रै समय दिए अब यो करेन्ट पोलिटिक्समै फर्किएर जाँदा नि राष्ट्रपतिको चुनाव अहिले प्रमुख त्यो मुद्दा छ नेपाली कङ्ग्रेसको यो चुनावपछि चाहिँ कङ्ग्रेसले माओवादी बोक्दैन किन बोक्ने त राष्ट्रपति आफ्नै पार्टीका मानिसलाई बनाउनु थियो त्यसपछि यो गठबन्धनमा दरार आउँछ भन्ने खालका कुराहरू पनि सुनिन थालिसकेको छ अहिलेबाट तपाईँलाई के लाग्छ यो राष्ट्रपतिको चुनावपछि कङ्ग्रेस र एमालेको गठबन्धन बन्ने सम्भावना कतिको हुन्छ त्यो चाहिँ मैले देख्दैन कुनै पनि सम्भावना त्यो कुरा चाहिँ गरिरहनु भएको छ एमालेको नेताहरूले म कहीँ टेलिभिजनमै हो कारे तपाईँहरूको टेलिभिजन हो कि अर्को कुन टेलिभिजनमा हो एमालेका राष्ट्रपतिको चुनाव एमालेका महासचिवले के भन्नु माओवादी केन्द्र अथवा भनौँ प्रधानमन्त्री पुष्पकमल दाहालको बार्गेनिङ पावर त कमजोर हुन्छ नि हुँदैन अनि मैले त्यता जाउँला कि मैले पहिलो हेर्न मिल्छ मैले त्यसरी पनि एउटा पर्सपेक्टिभ हो त्यसमा म प्रतिवाद गरौँला अहिले यो विषय सबैभन्दा चर्को साथ कसले भनेको छ भन्दा एमालेको महासचिवले अब 25 गतेपछि काङ्ग्रेस र एमालेको के अरे गठबन्धन बन्छ काङ्ग्रेसको प्रधानमन्त्री बन्छ भनेर उहाँले भन्नुभयो काङ्ग्रेसको प्रधानमन्त्री बन्छ भन्नु के कारणले भन्नु अस्तिसम्म उहाँ प्रचण्डजीप्रति आक्रोश पोख्नु भएको थियो त्योभन्दा अगाडिसम्म के भन्दाखेरि गजबको गठबन्धन बनायौँ भनेर त्योभन्दा गठबन्धन बनाइसकेपछि उहाँले फेरि चुनाव लड्ने ठाउँ कहाँ हुनसक्छ भनेर निर्वाचन क्षेत्रको बारेमा कुरा भयो उहाँले चुनाव लड्ने निर्वाचन क्षेत्रको बारेमा भन्ने पनि कुरा बाहिर आएछ अहिले सबैभन्दा बढी काङ्ग्रेस नेतृत्व सरकार बन्छ भनेर कसैले फोरकास्ट गरिरहेछ भने त्यसपछि के हुन्छ भन्दा किन भन्दा यो 2 वर्षसम्म धैर्य गर्ने शक्ति पार्टी सभापतिमा छैन उहाँले अहिले पनि किन भन्दा उहाँले यही अहिलेको वर्तमान गठबन्धनलाई नचाहिने समर्थन दिनुभयो नि त नेपाली कङ्ग्रेसको समर्थन खासै चाहिए पनि थिएन होइन प्रतिपक्षी भएर उहाँले सरकारलाई समर्थन पनि गर्नुभयो अहिले फेरि अब यो नयाँ गठबन्धन बन्दैछ मैले भन्न खोजेको अहिले नेपाली राजनीति के देखिएको छ भन्दा जसरी पनि पदमा बस्छ सरकारमा जाऊ प्रतिपक्षविहीन भए पनि खासै फरक पर्दैन लास्ट त्यो देखिएको छ नि अनि यो अस्वाभाविक भन्न मिल्ला उपसंहारको कुरामा म धेरै नै धेरै गरेन तर बाँकी कुरामा म मेरो तपाईँसँग कुरा मिला छैन मैले के मात्रै भन्न खोजेँ भने आजको दिनमा काङ्ग्रेसको नेतृत्वको सरकार बन्छ भन्ने कुरा चाहिँ उहाँहरूले अहिले पनि प्रचण्डलाई कुनै एलुएर गर्न सकिन्छ कि चटक गर्न सकिन्छ कि भनेर कोसिस गरे हो द्याट्स फेयर उहाँहरूले गर्यो भने त उहाँहरूले गर्न मिल्छ जस्तो अब अस्ति तपाईँले भन्नुहोस् विपक्षमा बसेर विश्वासको मत दिनुहुन्थ्यो कि दिनु हुँदैन थियो मैले अहिले पनि भने अघि तपाईँसँग पनि कार्यक्रममा यही बेला यही कार्यक्रममा भनिसकेँ कि दिनु हुँदैन थियो हामी जुन दिन हामीले प्रतिपक्षमा बस्छौँ भने विश्वासको मत दिन मिल्दैन थियो उहाँलाई भन्नु पर्थ्यो हामीले त्यो दिनमा पनि प्रचण्डजी तपाईँलाई हामी विश्वासको मत दिँदैनौँ तर हामीलाई विश्वास छ हामीले देखाएको छौँ कि ओलीजीले तपाईँलाई एनसर्कल गर्नुभएको छ घेराबन्दीमा पार्नु भएको छ तपाईँ स्वतन्त्र रूपमा प्रधानमन्त्रीमा काम गर्नुहोस् जुन दिन तपाईँलाई कठिनाइ हुन्छ हामीहरूले सहयोग गर्छौँ भनेर विपक्षमा मत हाल्नु पर्थ्यो भन्ने मलाई लाग्छ सहयोग गर्छौँ ओलीजीले भने जसरी मात्रै होइन उहाँले तपाईँलाई बन्दी बनाउन खोज्नुभयो भने पनि तपाईँ स्वतन्त्र रूपमा काम गर्नुहोस् तर तपाईँलाई अप्ठ्यारो परेको दिनमा हामीतिर हेर्नुभयो हुन्छ हामी सहयोग गरौँला भने भए पनि बिगार पर्दैन थियो तेस्रो कुरा काङ्ग्रेसले गरेको कुरालाई तपाईँले यति भन्न मिल्छ कि काङ्ग्रेसले सबैभन्दा ठुलो पार्टी भएर पनि सबै चिज गुमाएपछि त्यो क्षतिलाई मिनिमाइज गर्नलाई सकेसम्म क्षति चाहिँ कम होस् भनेर गरा हो त्यसैले अहिले काङ्ग्रेसले राष्ट्रपतिमा खेलेर प्रधानमन्त्री बदल्ने काङ्ग्रेसको मन छैन त्यो भनेर झुक्क्याउन सकिन्छ भन्ने एमालेको प्रयत्न हो काङ्ग्रेस विल स्टे कमिटेड टु अहिले जुन पार्ट अफ द डिल प्रचण्डजी र माधवजीलाई काङ्ग्रेसले दिया छ भन्ने बाहिर आएछ त्यो
त्यो पार्ट सम्म समस्या छैन तर बियोन्ड द्याट गर्दाखेरि हामीले युग युग सम्म गठबन्धन बनाएर लड्छौँ अर्को चुनाव पनि गठबन्धन बनाएर लड्छौँ आठवटा पार्टी बसेर हामी फेरि गठबन्धन बनाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको आउने महाधिवेशनको बहसको विषय होला नि त काङ्ग्रेसमा आजको दिनमा काङ्ग्रेसको नेताले भोलि आठवटा पार्टीको गठबन्धन बोकेर जान्छौँ भन्ने पनि विचार जसलाई महाधिवेशन अर्को विचार उत्तिकै तागत होला नहोला अर्को विचार जान्छ काङ्ग्रेस एक्लै आफ्नो बुतामा देशमा चुनाव लड्न सक्ने पार्टी बन्नुपर्छ त्यो पार्टी मैले बनाउँछु भन्ने विचारले बोकेर पनि त महाधिवेशन प्रतिस्पर्धा गर्ला नि त आउने चुनाव हुँदा यहाँनिर नि अब अहिले पछिल्लो समय एकदमै राजनीति अस्थिर देखियो फ्रजायल देखियो होइन तीन महिना पनि टिक्न नपाउने पुरानै कथाहरू दोहोरिने सङ्केत पनि देखिएको छ अब बाँकी कार्यकाल तिनवटा प्रधानमन्त्रीले बाँडेर लिने भन्ने कुराहरू पनि आइसकेको छ अघि हामीले वैकल्पिक दलहरूको पनि कुरा गऱ्यौँ होइन वैकल्पिक दलको त्यो आसक्ति नेपाली कङ्ग्रेसले पनि बोक्नुपर्ने थियो भन्ने खालका कुराहरू पनि आए तपाईँलाई के लाग्छ अहिले मैले यसो हेर्दाखेरि आशा गरिएका दलहरू पनि अब जता जता शक्ति छ उतैतिर ढल्किएको हो कि भन्ने भान पनि भएको छ तपाईँलाई के लाग्छ यो अहिले नयाँ आएका दलहरूको भूमिका यो अस्थिर राजनीतिलाई टेको लगाउने सन्दर्भमा के हुनु पर्थ्यो अपेक्षा गर्न सकिन्छ म उहाँहरूसँग धेरै प्रभावित छैन उहाँहरूले निराशाको मत लिएर आउनुभयो त्यसलाई आशामा बदल्नुहुन्छ कि भन्ने लागेको थियो मैले खुला साथै भने कि यसपालिको निर्वाचनको आम निर्वाचन मूल कथा रवि लामिछाने मूल कथा राप्रपाको फेरि रिइन्सर्जेन्स लिङ्गदेनजीको नेतृत्वमा भने तर उहाँहरू पनि अघि नै मैले भनेको छु भोलि आकाश खस्दैछ वाला नै मानसिकतामा बसेर काम गरेर जस्तो देखाएको छ तर म उहाँहरूको बारेमा धेरै टिप्पणी गर्दै उहाँहरूलाई समय छ भर्खर आउनुभएको छ हामीले आफ्नै पार्टी बनाउनु पर्नेछ अर्काको पार्टी बारेमा किन टिप्पणी गर्ने त्यता नजाउँ यता अब त मैले काङ्ग्रेसको बारेमा कुरा गर्दाखेरि यो सङ्ख्याको कुराले प्रचण्डजी र हामीमा समस्या हुन्छ मलाई लाग्दैन प्रचण्डजीलाई प्रधानमन्त्रीमा बदल्ने कुरा काङ्ग्रेसले त्यो उद्योग गर्छ त्यो पनि मैले मान्दिनँ प्रचण्डजी आजको दिनमा सङ्ख्याको आधारबाट चाहिँ बलियो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई जुन पार्ट अफ द डिल उहाँले अहिले गठबन्धनबाट लिनुभएको छ त्यसमा के बलियो भन्ने अहिले 158 सांसद छ उहाँसँग पहिला 169 थियो मैले यसमा त मैसँग डिफर गर्न पाएँ नि त यो त आखि समयले होइन हेड काउन्टै गर्ने हो भने पनि त 158 मात्रै छ नि त अहिले समयले यो चिजलाई परख गर्ला नि त मैले एउटा कारणले प्रचण्डजी विक हुन सक्नुहुन्छ त्यो चाहिँ म भन्छु एउटा कारण के भन्दा प्रचण्डजीले जुन बाटो समातिरहनु भएको छ नि त जनयुद्ध दिवस भन्नु हो हामीहरू प्रचण्डजीसँग सँगै उभ्या भने 12 बुँदे समझदारीबाट एउटा यात्रा सुरु भयो 12 बुँदे समझदारीले के उहाँहरूले हिंसा त्याग परित्याग गर्ने अहिंसात्मक बाटोबाट गणतन्त्र संहिताको बाटोमा मुलुक जाने संहिता त्यतिखेर भनेको थिएन त्यतिखेरसम्म त अझ बाह्र बुँदे समझदारी भने त निरङ्कुश राजतन्त्र मात्रै भनेको थियो निरङ्कुश राजतन्त्र वेन वी ह्याड कन्फिडेन्स माओवादीसँग विश्वासको सम्बन्ध बन्दैपछि राजतन्त्र नै बदल्नु पर्ने किन राजतन्त्र निरङ्कुश मात्रै रहने अवस्था रह्यो त्यसैले राजतन्त्र सत्ता गणतन्त्र हुनुपर्छ भन्ने भयो न पहिले चाहिँ हामीलाई संवैधानिक राजतन्त्र मान्ने शक्ति र उहाँहरू गणतन्त्र मान्ने शक्तिमा कम्प्रोमाइज वर्ड चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो हाम्रोलाई निरङ्कुशता अन्त्य गर्ने कुरा थियो उहाँलाई राजतन्त्र अन्त्य गर्ने कुरा थियो त्यहाँबाट सुरु भएको यात्रालाई उहाँले अहिले एकैपल्ट अपव्याख्या गरेर जनयुद्ध दिवस भन्नु उहाँले सुरु गरेको उहाँले 2052 मैले सुनियो स्वर सामाजिक सञ्जालमा आम मानिसहरूले भन्न पाउनुभयो तपाईँले भन्नुभयो तर मलाई भन्नु पाउनु भएन मैले त्यही दिनै बोलेको छु मैले त्यही दिनै बोलेको छु मेरो पार्टीको अर्को नेताहरूले पनि के बोल्नुहुन्छ भनेर पनि प्रश्न गरेको छु मैले सार्वजनिक रूपमा यो विषय कहिले बोल्ने त्यसबारेमा अलिकति समय कम भएको कारणले गर्दा यो सरकारलाई केले पर्छ त्यही मैले भन्न खोजेको त्यसैले प्रचण्डजीले यो खाले व्याख्या एउटा अर्को हेर्नुहोस् गर्दाखेरि योसँग जोडिएको के अरे संक्रमणकालीन न्यायको विषयमा जुन खालको पोजिसन प्रचण्डजीले लिनुभयो नि आजको सरकारमा अब राजीनामा गरिसक्नु भएको छ मन्त्रीहरूले अस्ति परराष्ट्र मन्त्री नगएर अर्को व्यक्तिले गएर प्रतिनिधित्व गर्नुभयो भने भोलि संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने कुरामा एमाले अपोजिसनमा बस्यो भने उनको हामीलाई सहयोग चाहिँदैन होला हामीले अनि एकातिर जनयुद्ध दिवस भन्ने हिजो सेना त अर्कोतर्फ लडाएको थियो होला नि त त्यो सेनालाई चाहिँ कल्प्रिटको रूपमा हामीले प्रस्तुत गर्ने अनि अरू पार्टीका मानिसहरू जो
प्रचण्डजीको के अरे सशस्त्र विद्रोहसँग असहमत हुनेहरूलाई चाहिँ हामीले के भन्ने त्यस पछाडि अनि जुन किसिमको युफोरिया उहाँले क्रिएट गर्न खोज्नु भएको छ त्यो युफोरियाबाट चाहिँ भोलिका दिनमा समस्या आउन सक्छ सङ्ख्याले होइन उहाँले समातेको राजनीतिले चाहिँ समस्या सिर्जना गर्छ मेरो अर्को प्रश्न तपाईँले संक्रमणकालीन न्यायको कुरा पनि ल्याउनु भयो यो संक्रमणकालीन न्यायका विविध विषयहरू हामीले टुङ्ग्याउन बाँकी छ ती टुङ्ग्याउन बाँकी रहेका विषयहरू मिलाउने भनेर नै पुष्पकमल दाहाल र तपाईँको पार्टीका सभापति शेरबहादुर देउबा बीच सहमति भएको छ भन्ने कुराहरू अब मिलेर गर्ने भनेर एक अर्कालाई भर्थेक छ दुईजनाको त्यस कारणले गर्दा पनि कङ्ग्रेससँग अलिकति उहाँले कम्फर्टेबल फिल गर्नु भएको भन्ने कुराहरू आइरहेछ त्यो अस्वाभाविक होइन पहिले पनि ओलीजी र प्रचण्डजी मिलेर सरकार बनेपछि तर संक्रमणकालीन न्यायका मुद्दाहरू पनि त टुङ्ग्याउन मिल्ने गरी टुङ्ग्याउनु पर्यो समर्पणै गर्ने अवस्था मैले त्यो भन्न खोजिनँ नि त मैले के मात्रै हिस्टोरिकल एकाउन्ट के मात्रै दिन खोजेँ भने सबैभन्दा ठुलो भरोसा कसको भरोसामा बाह्र बुद्धे समझदारी भयो भने गिरिजाप्रसाद कोइरालाको भरोसामा भयो नेपाली काङ्ग्रेसको नेताको भरोसामा भयो त्यस्तै पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीको सरकारबाट पुष्पकमल दाहालजी निस्केर प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको समर्थन अघिल्लोपल्ट त्यो बेला पनि मूलत के भन्दाखेरि संक्रमणकालीन मुद्दामा एकरूपता भयो दुईवटा पार्टीको भन्ने विषय रह्यो अहिले पनि संक्रमणकालीन न्यायको विषयमा उहाँहरूको पार्टीभन्दा काङ्ग्रेस र माओवादी अलिकति बढी क्लोजर देखिन्छ त्यो चाहिँ गलत कुरा होइन तर यसमा कसले कसलाई समर्पण गर्ने भन्दा पनि बाह्र बुद्धे समझदारीको गिरिजाप्रसाद कोइरालासँग उहाँहरूले गर्नुभएको विस्तृत शान्ति सम्झौताको स्पिरिटबाट त्यो त्यसको अक्षर भावबाट जाने भने काङ्ग्रेस सहयात्री हो त्यसैले मैले जसले जे भने पनि बन्द कोठामा केही छ के अरे सहमति भएको छैन मलाई थाहा छैन मैले के मात्रै भन्छु भन्दाखेरि विस्तृत शान्ति सम्झौताको स्पिरिटमा त्यसको अक्षर स्पिरिटमा गिरिजाप्रसाद कोइराला लगायतका सात दल र प्रचण्डजीको माओवादीको बाह्र बुद्धे समझदारीको हस्ताक्षर विस्तृत शान्ति सम्झौता नेपालको प्रधानमन्त्रीले के अरे सशस्त्र विद्रोहको नेता पुष्पकमल दाहालसँग गरेको हस्ताक्षर त्यसकै स्पिरिटमा गयो भने दुर्घटना पनि हुन्न सङ्ख्याको समस्या पनि हुन्न प्रचण्डजीको प्रधानमन्त्री पद पनि स्थायी हुन्छ स्थायी भने जुन बेलासम्मको अन्डरस्ट्यान्डिङ छ त्यो बेलासम्मका लागि र संक्रमणकालीन न्यायको मुद्दालाई पनि हामीले सहज रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि सहज रूपमा यसलाई समाधान गर्न सक्छौँ त्यो बाटो समात्नु भएन भने यस्ता कुराले विजेताको भावबाट उहाँ प्रस्तुत हुनुभयो भने अब यो प्रचण्डजी अहिले तेस्रो पटक प्रधानमन्त्री हुने चाहिँ हिजोको 2052 फागुन 1 गते सुरु गरेको उहाँहरूको सशस्त्र विद्रोहको के अरे विजय घोषको रूपमा उहाँले प्रस्तुत गर्न थाल्नु भने त्यसले कठिनाइ हुनसक्छ ठिक छ अर्को एउटा करेन्ट घटना राष्ट्रसङ्घको 52 बैठकमा चाहिँ परराष्ट्र मन्त्री पूर्व परराष्ट्र मन्त्री भनौँ विमला राई पौडेलले सम्बोधन गर्ने कार्यक्रम थियो अन्तिम समयमा आजका लागि उहाँ जान तयार गरिरहनु भएको थियो उहाँले पत्रकार सम्मेलन गरिसक्नु भयो उहाँलाई रोकियो र पूर्व कानुन मन्त्री गोविन्द बन्दीलाई उहाँकै हैसियतमा पठाइयो होइन सरकार बाहिरको मानिसलाई यसको केही अर्थ छ यो पोलिटिक्समा त्यसैमा त्यही संक्रमणकालीन न्यायसँग जोडिएको विषयमा विमला पुष्पकमल दाहालको डर हो यो उहाँलाई अब प्रतिपक्षमा जाने बाटो समातिसक्या एमाले को नेता मन्त्रीलाई कम्फोर्ट पठाउनलाई कम्फोर्ट फिल भएको थिएन भने त्यो मन्त्री बदलेर त्यही दिन नै उहाँले अर्को परराष्ट्र मन्त्री बनाएर प्रधानमन्त्रीको प्रेरोगेटिभ भयो नि त विमलाजीको सट्टा अर्को मान्छे प्रधानमन्त्री भएर विमलाजी अर्को मन्त्रालय मन्त्री हुन सक्नुहुन्थ्यो नि त अर्को नि संक्रमणकालीन न्यायका नटुङ्गिएका मुद्दाहरू उहाँले गएर त्यहाँ प्रश्न उठाउनु होला भन्ने डर थियो हाम्रो उठाउनु त थाहा छ होइन प्रचण्ड मैले के भन्दाखेरि त्यो चाहिँ प्रचण्डजीका नजिकका मान्छेलाई सोध्ने प्रश्न हो तपाईँहरूले आकलन गर्ने कुरा हो मैले त्यता त्यो जान्न मैले यति मात्रै भन्छु प्रचण्डजीलाई यदि केही संशय थियो एमालेको नेता त्यस बेलाको तात्कालीन परराष्ट्र मन्त्री विमलाजीसँग संशय थियो भने परराष्ट्र मन्त्री अर्को बनाएर परराष्ट्र मन्त्रीको प्रतिनिधित्व गर्ने गरी पठाएको हुन्थ्यो अथवा परराष्ट्र मन्त्रालय आफूले लिएर अर्को कुनै मन्त्रीलाई पठाएको हुन्थ्यो त्यो चाहिँ राम्रो देखिन्थ्यो उहाँले जुन तरिकाले सल्लाहकार के अरे उहाँ पुगिसकेपछि उनलाई सो व्यक्तिलाई सल्लाहकार नियुक्त गरेर त्यो कामको जिम्मा दिनु हो यसरी एउटा व्यक्तिका प्रतिको चाहिँ बढी यही व्यक्तिले मेरो सबै चिज पारलाइदिन्छ भन्ने भर गर्ने मान्छे कसरी मार्क्सवादी नेताले त्यसरी सोध्नु होला मुलुकको राजनीति जहाँ उभ्या छ त्यो राजनीतिको आधारबाट उभिएर पो संक्रमणकालीन न्यायको कुरा त टुङ्गो लाउने हो त्यसरी प्रचण्डजीको यो बाटो चाहिँ आई थिङ्क हेर्दाखेरि अब जस्टिफाइड थिएन अर्को अब यो समसामयिक विषयमै कुरा गर्दा तपाईँ पहिला रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नु भएको कारणले गर्दा हाम्रो
सेनाको त्यो सूचना संयन्त्रहरू बनाऊ सूचना स्टोर गर्ने प्रविधि अत्यन्तै फिदलो छ अब नेपालकै भनौँ न समग्रमा हाम्रो डेटाबेस स्ट्रङ छैन बाहिरकाले जति बेला पनि त्यहाँ आक्रमण गर्न सक्छन् भन्ने कुराहरू आयो सार्वजनिक रूपमा एकजना नेत्रीले पनि बोल्नुभयो तपाईँ रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको एकजना पूर्व मन्त्रीको हिसाबले तपाईँलाई के लाग्छ हामी त्यति धेरै असुरक्षित दुईवटा आधार एउटा मेरो आफ्नो अनुभवबाट अर्को त्यही दिन सेनाले एउटा विज्ञप्ति निकालेको छ त्यो विज्ञप्तिको आधारमा पनि सेनालाई साइबर सिक्युरिटीमा खासै ठुलो प्रब्लम छैन एउटा मैले जानेसम्म दोस्रो कुरा म मन्त्री छँदाखेरि इभन म सेनाको कार्यक्रममा गएर खिचेको तस्विर पनि मैले मन्त्रीको रूपमा प्राप्त गर्दाखेरि पनि त्यो अनलाइनबाट अथवा इन्टरनेटबाट प्राप्त गर्नेभन्दा पनि मन्त्रालयमा फिजिकल कपी दिने चलन छ त्यसैले सेना असाध्यै केयरफुल छ साइबर सिक्युरिटीमा त्यसको सट्टा नेपाल सञ्चार मन्त्री रेखा शर्माले पनि त्यही विषय उठाउनु भयो एउटा त्यो विषय हो तर अर्को अर्को डेटाको चाबी कहाँ छ भन्ने नै हामीलाई थाहा रहेनछ भने त्यो उहाँको पनि मिसप्लेस के छ भने डेटाको चाबी भने तपाईँले क्लाउडमा राख्नु भने मेरो चिन्ता के भन्दाखेरि तपाईँसँग चाबी त फिजिकल्ली तपाईँको कम्प्युटरमा स्टोरेज गर्नुभएको छ त्यो चाहिँ सिक्योर छैन नेपालको ब्याङ्किङ सेक्टरमा अस्ति नै के भन्दाखेरि बाहिरियाहरूले के नर्थ कोरियन नागरिकले नेपालको ब्याङ्कमा विथड्र गरायो भने क्यास त्यसैले हामीले आफैले इनहाउस विकसित गरेको सफ्टवेयर चाहिँ सेफ छैन बरु बाहिरबाट प्रोक्युर गरेको सफ्टवेयर बाहिर राखेको डेटामा चाहिँ प्रोटेक्सनको लेयर असाध्यै बलियो छ हामीले फिजिकल्ली मेरो यहाँ बसेको कम्प्युटरमा छ है भनेको चाहिँ डेटा खास सुरक्षित छैन त्यसैले आजको दिनमा साइबर सिक्युरिटीको प्रब्लम अर्को ठाउँमा छ सेनामा होइन अरू बाँकी ठाउँमा छ अरू जहाँ चाहिँ फिजिकल्ली मेरो कम्प्युटरमा स्टोरेज गरेका छौँ भन्ने ठाउँमा चाहिँ समस्या छ फिजिकल्ली त्यहाँ स्टोरेज नगरेको ठाउँमा अर्को ठाउँमा स्टोरेज गरेको कुरा चाहिँ डिफ्रेन्ट लेयर्स अफ प्रोटेक्सन तपाईँ हामीले नै दिनौँ यतिका सामाजिक सञ्जालमा प्रयोग गर्छौँ फेसबुकदेखि लिएर डेटा प्राइभेसीहरू सुरक्षित छैन त्यो होइन डेटा प्राइभेसीको कुरा होइन फेसबुकमा गुगलमा तपाईँले एमाजोनमा गरेको कुराबाट उनीहरूले डेटाबाट तपाईँ डेटालाई उपयोग गरेर त्यसबाट लर्न गर्ने कुरा एउटा होला तर सँगसँगै त्यसको त्यस बापतबाट तपाईँ रिस्क गर्ने भन्दा तपाईँले आफ्नो अकाउन्टबाट गरेको कुरा चाहिँ बढी रिस्की छ साइबर सिक्युरिटी प्रश्न नितान्त अर्को देश रेखाजीको भने पनि ठिक छ मैले खालि एउटा सेन्टेन्स भने रेखाजीले जुन फिजिकल्ली मौका साँचो हुनु पऱ्यो भन्नु हो नि सञ्चार मन्त्रीले भन्ने कुरा त्यो होइन सञ्चार मन्त्रीले के अरे क्लाउडमा भएको डेटा अझ बढी सुरक्षित छ भन्ने कुरा झन् राम्रो छ बुझ्नुपर्ने हो क्लाउड चाहिँ ठिक ढङ्ग क्लाउड हुनु पऱ्यो ठिक छ अब अन्तिममा म तपाईँबाट एउटा अर्को प्रश्नको जवाफ पनि खोजेँ धेरै मानिसहरूले चाहिँ हामीलाई यो गठबन्धनले अब बन्न सक्ने गठबन्धनले अस्थिरतातर्फ लिएर जाने भयो हामी त पुरानै बाटो फर्क्यौँ होइन यति धेरै राजनैतिक कोर्सहरू परिवर्तन भयो के का लागि भनेर आम मानिसमा निराशा अत्यन्तै छ चरम छ अर्थतन्त्रको अवस्था तपाईँले देख्नु भएको छ होला होइन ब्याङ्कदेखि लिएर सबै धराशय बन्ने अवस्था छ राजनीतिमा पनि त्यही देखियो अब हामी साह्रै नै निराशा वादी हुनुपर्ने चरणमा पुगेका हौँ तपाईँलाई के लाग्छ हामी कसरी पार पाउँछौँ होला अब अगाडिको बाटो के छ लेट्स नट लुज दिस सेन्स अफ प्रोपोर्सन हियर अब त्यही भनिरहँदा सत्यलाई पनि त आत्मसात गर्नु मैले सत्यलाई आत्मसात नगर्ने भने मैले सेन्स अफ प्रोपोर्सन लुज गरेर एउटा छोरबाट अर्को पेन्डुलमको अर्को छोरमा पुगेर कुरा नगरौँ भन्ने मात्रै भन्न खोजेको अस्थिरताको कुरा गर्नु छ भने व्यक्तिको अस्थिरता हुनु नहुनु कुरा पनि धेरै महत्त्वपूर्ण भयो व्यक्ति त्यही मान्छे टिकिरह्यो भने पनि तर हामी कहाँ पोलिसी लेभलमा हाम्रा झन्झटहरू छन् भन्ने कुरा प्रष्ट छ अब हाम्रो अर्थतन्त्र केही समस्या हाम्रो आन्तरिक छन् आन्तरिक छन् गभर्नेन्सको समस्या इन्टिग्रिटीको कुरा आफ्नो आन्तरिक छ त्यसपछि बाहिरबाट आएको हामीले गर्दाखेरि यतिको ठुलो आयातमा भर गरेको इकोनोमी त्यसमा पनि तेलमा भर गर्ने इकोनोमीको कारणले गर्दाखेरि यत्रो ठुलो पैसा चाहिँ हाम्रो गर्दाखेरि तेल इम्पोर्ट गर्नलाई खर्च हुन्छ गाडी इम्पोर्ट गर्नलाई खर्च हुन्छ त्यो कुराले ल्याउने समस्या आफ्नो ठाउँमा छ जहिलेसम्म रसियाको युक्रेनमाथिको आक्रमणले एउटा बाटो एउटा समाधान खोज्दैन त्यो बेलासम्म यो झन्झटबाट बाहिर निस्किनु होला हाम्रै भित्रको पनि कोभिडबाट थलिएको इकोनोमी पर्यटनले राम्रोसँग अगाडि बढ्न नसकेको यतिका ठुलो स्केलमा हामीले के अरे लोन बा गएको अनि त्यो हाम्रो इकोनोमीको साइजभन्दा निकै ठुलो साइजमा लोन गएको बेलामा अनि यति हाई इन्ट्रेस्ट रेट भएको बेलामा हाम्रा समस्याहरू आन्तरिक आर्थिक समस्याहरू छन् तर सबै पार्टी मिलेर सरकार चाहिँ टिकिरह्यो भने चाहिँ यो अर्थतन्त्रको समस्या चाहिँ समाधान हुन्छ म त्यो मान्दिनँ झन् कम्प्लेसेन्सी यस्तो भएको नेतृत्वहरूको चाहिँ सरकार गिराउने र टिकाउनेमा मात्रै ध्यान जाँदा बाहिरी मुद्दा फुस्किन्छ भन्ने संशय त जायज होला नि त्यसमा दुईवटा त मैले भनेको कुरा जायज हो कि तर त्योभन्दा मेरो चिन्ता के छ भने सरकार चाहिँ अब ढुक्क साथ छ मेरो दुई तिहाई छ भनेर बस्ने कम्प्लेसेन्सीले चाहिँ अर्थतन्त्रको समस्या समाधान गर्दैन त्यो कम्प्लेसेन्ट नहुने अनि आफ्ना पुराना
विचारधाराहरुबाट त्यसबाट जकडिएर अर्थतन्त्रका नयाँ समस्यालाई सम्बोधन गर्न नचाहने हुन्छ समस्यामा परिन्छ त्यसै सरकारको स्थिरता भन्दा सरकारको अर्थतन्त्रलाई हेर्ने दृष्टिकोण चाहिँ महत्त्वपूर्ण छ कस्तो पाउनु भएको छ तपाईले अहिले अहिलेसम्म हामी देखि लिएर अहिलेसम्म 17 वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री एक्लैले बोक्नु भएको छ महत्त्वपूर्ण मन्त्रालय सबै खाली छ यही त सानो केही दिनको मात्रै ट्रान्जिसनको कुरा हो कि तर 25 जना मन्त्री हुँदाखेरि पनि हाम्रो झन्झटबाट मुक्त हुने एकजना सुन्नुस् न चीजहरु तरल भएको समयमा त एक दिनले पनि अर्थ राख्छ होला नि हैन अनि म त्यता गइन तपाई मन्त्रालय खाली तपाईले राख्ने छुट हाम्रो प्रधानमन्त्रीलाई अहिले छ खाली त छैन नि पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्री हुनुहुन्छ के मात्रै भार बोक्ने भन्नुस् त 17 वटा मन्त्रालयको भार एउटै व्यक्तिले बोकेको प्रधानमन्त्री एज एन इन्स्टिट्युसन त्यसमा म धेरै गइन मलाई चिन्ता के छ भन्दाखेरि आजैका दिन अर्थमन्त्री राख्नु भयो भने पनि आजको दिन अर्थमन्त्री राख्नु भने अर्थतन्त्रको समस्या चाहिँ चटक्क के भन्दाखेरि जाने होइन नि त अर्थतन्त्रमा केही गम्भीर समस्या आफ्ना कारणले आफ्नो अर्थतन्त्रको प्रकृतिका कारणले केही हाम्रो बाहिरको सम्बन्धको कारणले छ नि त सम्हाल्ने कोही नेता हुनुहुन्छ भनेर एउटा साइकोलोजिकल एस्योरेन्स भन्ने कुरा पनि होला नि त साइकोलोजिकल एस्योरेन्स तपाईँसँग त्यो पार्टमा नै भने अघि नै पनि भने अस्थिरताले नेगेटिभ इम्प्याक्ट गर्छ त्यो भने मलाई अस्थिरताले गर्ने नेगेटिभ इम्प्याक्ट भन्दा कम्प्लेसेन्सीले गर्ने इम्प्याक्टमा चाहिँ मलाई चिन्ता छ अब ढुक्क साथ मेरो पद चाहिँ जोगिन्छ तलमाथि हुँदैन मेरो पद भन्ने ढुक्क भएपछि झन् बढी सिरियस गम्भीर समस्याहरू आएर चाहिँ एड्रेस गर्ने इन्सेन्टिभ नभएर यी अहिले जुन के अरे भड्काउवाला कुराहरू राजनीतिमा आएको छ नि सत्ता ढुक्क साथ मेरो छ त्यस कारण भड्काउवाला कुरा गर्न पाउँछु त्यो छुट प्रयोग गर्छु भन्ने कुरा चाहिँ चिन्ता छ मलाई हस् यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभएको धन्यवाद छ नेपाली राजनीतिको अबको बाटो के हुन सक्छ जसरी आठदलीय गठबन्धन बनेको छ यो गठबन्धनको भविष्य औचित्य के हुन सक्छ यिनै समसामयिक विषयमा आज हामीले कुराकानी गर्यौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार